क्लास 12 बीबीएस फर्स्ट इयर तथा एमबीएस थर्ड सेमिस्टर अंतर्गत हामी क्याश फ्लो स्टेटमेंट च्याप्टरमा छौं। अघिल्ला क्लासहरुमा मैले क्याश फ्लो स्टेटमेंट प्रिपेयर गर्नका लागि डाइरेक्ट मेथडबाट कसरी प्रिपेयर गर्न सकिन्छ त्योसँग सम्बन्धित आइडिया दिए। आज म यहाँहरुलाई क्याश फ्लो स्टेटमेंट बाइ युजिङ इन्डाइरेक्ट मेथडको कन्सेप्टको कुरा गर्ने भए र सँगसँगै इन्डाइरेक्ट मेथडको हामी फर्मेट पनि प्रिपेयर गर्छौं र डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा सल्युसन गर्ने बेलामा दुईटाको डिफरेन्स भनेको मात्रै क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज मात्रै हो। त्यो भन्दा पछिल्लो इन्भेस्टिङ एक्टिभिटीज र फाइनान्सिङ एक्टिभिटीजमा डाइरेक्ट र इन्डाइरेक्टली कुनै पनि असर गर्दैन। तसर्थ हामी यहाँ क्याश फ्लो स्टेटमेन्ट अन्डर इन्डाइरेक्ट मेथड भनेर यहाँ म फर्मेट लिएर रेडी भएको छु। तर म यो फर्मेटमा के बनाउँछु भने क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज बाइ युजिङ इन्डाइरेक्ट मेथड चाहिँ कसरी बनाउन सकिन्छ त्यतिको लागि मात्रै फोकस गर्दैछु। सबभन्दा सुरुमा हामी माथि मैले क्याश फ्लो स्टेटमेन्ट भनेर लेखेको भए पनि यहाँनिर क्याल्कुलेसन अफ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज अब यो अपरेटिङ एक्टिभिटीज क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज चाहिँ हामी कसरी क्याल्कुलेसन गर्ने त त्यतातर्फ जाउँ। जस्तो हामी डाइरेक्ट मेथडबाट सल्युसन गर्दा हामी सेल्स रेभिन्यूलाई आधार मानेर सल्युसन गर्थ्यौं। यहाँनिर हामी इन्डाइरेक्ट मेथडबाट सल्युसन गर्यौं भने अब सेल्स रेभिन्यूको आधारमा हैन, इन्डाइरेक्टली हामी नेट इन्कमबाट फेरि हामी के गर्छौं त भन्दा नन अपरेटिङ इन्कमहरु नन अपरेटिङ एक्सपेन्सेसहरुलाई चाहिँ एडलेस गरेर अनि त्यही अनुसार हामी चाहिँ के गर्नुपर्छ त भन्दा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज निकाल्नु पर्ने हुन्छ। तसर्थ म सबभन्दा सुरुमा नेट इन्कम लेखेँ। नेट इन्कम फर द इयर। अब यो नेट इन्कम फर द इयर भनेको रिटेन अर्निङ फर द इयर, यो सम्झिनु होला। यो नेट इन्कम फर द इयर र रिटेन अर्निङ फर द इयरमा डिफरेन्स छ। यदि तपाईहरुले चाहिँ नेट इन्कम युज गर्नु भएको छ भने त्यतिबेला हामी ट्रान्सफर टु जनरल रिजर्भहरु अनि त्यस्तै डिभिडेन्ड पेडहरु प्रोभिजन फर डिभिडेन्डहरुलाई यहाँ चाहिँ एड गर्न पाइदैन। तर रिटेन अर्निङ लिनु भएको छ भने सबै जति पनि रिजल्टहरु हुन्छन् सबैलाई एड गर्न पाइन्छ। नन अपरेटिङ र नन क्याशसँग रिलेटेड सबैलाई हामी एड गर्न पाइन्छ। तसर्थ यो नेट इन्कमको फिगरमा हामी एड गर्नुपर्ने हुन्छ नन अपरेटिङ एन्ड नन क्याश एक्सपेन्सेस। अब नन अपरेटिङ एन्ड नन क्याश एक्सपेन्सेस भनेपछि नन क्याशमा त अब डेप्रिसिएसनहरु आइहाल्यो। डेप्रिसिएसन फर द इयर जुन अपरेटिङ एक्सपेन्सेस भित्र भएको एक्सपेन्सेस हुन्छ, डेप्रिसिएसन हुन्छ, त्यसलाई हामी यहाँ देखाउनु पर्छ हैन। अनि त्यस्तै राइट अफहरु प्रिलिमिनरी एक्सपेन्सेस राइट अफ, गुडविल, पेटेन्ट, ट्रेडमार्क, राइट अफ को कुरा, रिटर्न अफ, यसलाई हामी नन क्याश एक्सपेन्सेस अन्तर्गत मानिन्छ र यसलाई यहाँ देखाउनु पर्छ। त्यस्तै पेटेन्ट राइट अफ पनि अनि त्यस्तै कपिराइट राइट अफ पनि हैन, तिनीहरुलाई हामी यहाँ देखाउँछौं। सँगसँगै डिस्काउन्ट अन इस्यु अफ शेयर, डिस्काउन्ट अन इस्यु अफ शेयर अनि डिभेन्चर, यिनीहरु नन अपरेटिङ अन्तर्गत पर्छन्। यसलाई हामी यहाँनिर नन अपरेटिङ एक्सपेन्सेसको रूपमा देखाइन्छ हैन। त्यस्तै प्रिमियम अन रिडेम्पसन अफ डिभेन्चर, प्रिमियम अन रिडेम्पसन अफ डिभेन्चरलाई पनि यहाँ देखाउनु पर्छ। लस अन सेल्स अफ
फिक्स एसेट्सहरु सोल्ड गर्दाखेरि भएको लस छ भने त्यसलाई देखाउँछौं। त्यस्तै लस अन सेल्स अफ इन्भेस्टमेन्ट, यो पनि हामी लसलाई यहाँ अपरेटिङ नन अपरेटिङ एक्सपेन्सेस अन्तर्गत देखाइन्छ। त्यस्तै लस अन रिभ्यालुएसन अफ एसेट्सहरु केही छ भने लस अन रिभ्यालुएसन अफ एसेट्स त्यसलाई पनि हामी यहाँ देखाउनु पर्छ। त्यस्तै ट्रान्सफर टु जनरल रिजर्भ, ट्रान्सफर टु जनरल रिजर्भ, सिङ्किङ फन्ड हैन, यिनीहरूलाई हामी यहाँ एड गर्नुपर्ने हुन्छ। त्यस्तै हामी सिङ्किङ फन्डको ट्रान्सफरलाई पनि यहाँ देखाउनु पर्छ भने यो प्रोभिजन फर ट्याक्सेसन, प्रोभिजन फर डिभिडेन्डहरूलाई पनि यहाँ देखाइन्छ, इन्टरिम डिभिडेन्डहरूलाई देखाइन्छ हैन, इन्टरिम डिभिडेन्ड। अनि यो प्रोभिजन फर ट्याक्स यो भने एज पर इन्कम स्टेटमेन्टमा दिएको वा प्रोभिजन फर द इयरलाई लेख्नुपर्छ। त्यस्तै प्रोभिजन फर ट्याक्सको कुरा पनि आयो, यो पनि एज पर इन्कम स्टेटमेन्ट। यो जति पनि नन अपरेटिङ र नन क्याश एक्सपेन्सेसहरु हुन्छन् यिनीहरूलाई हामी यहाँ चाहिँ टोटल गर्छौं, एड गर्छौं। माथिको नेट इन्कमबाट एड गरेर यहाँ हामी एउटा रिजल्ट निकाल्छौं। अनि यसमा हामी लेस गर्छौं नन अपरेटिङ एन्ड नन क्याश इन्कम भनेर। अब यो नन अपरेटिङ र नन क्याश इन्कम भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो भने जस्तो माथि हामी डेप्रिसिएसनको कुरा गरेका छौं, यहाँ एप्रिसिएसन आउँछ हैन। यदि क्वेशनमा एप्रिसिएसन छ भने एप्रिसिएसन फर द इयर यसलाई देखाउँछौं। त्यस्तै हाम्रो अघि लसको कुरा आइरा थियो, गेनहरुको कुरा आउँछ। गेन अन सेल्स अफ फिक्स एसेट्सहरु हैन, इन्भेस्टमेन्टको कुरा भयो, यसलाई हामी यहाँ देखाउँछौं। त्यस्तै डिस्काउन्ट अन रिडेम्सन अफ डिबेन्चर पनि हाम्रो नन अपरेटिङ इन्कम अन्तर्गत आउँछ हैन, त्यसलाई पनि हामी यहाँ देखाउनु पर्छ। त्यस्तै डिस्काउन्ट अन रिडेम्सन अफ प्रिफरेन्स शेयरहरु पनि केही छ भने त्यसलाई पनि देखाउनु पर्छ। अनि सँगसँगै रिफन्ड अफ इन्कम ट्याक्स यसलाई पनि हामी इन्कमको रूपमा देखाइन्छ। त्यस्तै अदर इन्कमहरु जस्तो डिभिडेन्ड रिसिभको कुरा भयो, डिभिडेन्ड रिसिभलाई हैन, रेन्ट रिसिभलाई, इन्ट्रेस्ट इन्कम भयो, यी सबै हामी यहाँ एज अ नन अपरेटिङ इन्कमको रूपमा चाहिँ के गर्न सकिन्छ भन्दा लेस गर्न सकिन्छ हैन। अब यसलाई हामी यहाँबाट लेस गर्छौं र लेस गरेर आएको फिगर हाम्रो फन्ड्स फ्रम अपरेसन हुन्छ। यो पहिले हामी टोटल गर्छौं, टोटल गरेर माथिबाट लेस गर्छौं र यो लेस गरेर आएको फिगर भने फन्ड्स फ्रम अपरेसन हुन्छ। र यो फन्ड्स फ्रम अपरेसनमा हामी एसेट्स र लायबिलिटीहरुको इन्क्रिज र डिक्रिज, जुन करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको इन्क्रिज र डिक्रिज छ त्यसलाई हामी कन्सिडर गरेर यहाँ देखाउनु पर्ने हुन्छ हैन। तसर्थ यहाँनिर हामी के गर्छौं भने इन्क्रिज इन करेन्ट एसेट्स और डिक्रिज इन करेन्ट लायबिलिटी
यहाँनिर इन्क्रिज इन करेन्ट एसेट्स अदर देन क्यास हो। क्यासलाई हामी क्यास फ्लो स्टेटमेन्टमा पछि हामी क्लोजिङ क्यास ब्यालेन्स क्याल्कुलेसन गर्ने बेलामा लास्टमा नेट चेन्ज इन क्यास आइसकेपछि मात्रै युटिलाइज गर्छौँ। त्योभन्दा यहाँनिर हामी क्यासलाई चाहिँ करेन्ट एसेट्सको रूपमा ट्रिटमेन्ट गर्दैनौँ। अनि यो हाम्रो करेन्ट एसेट्स चाहिँ इन्क्रिज भयो भने आउटफ्लो हुन्छ, त्यस्तै करेन्ट लायबिलिटी डिक्रिज भयो भने आउटफ्लो हुन्छ। त्यसलाई हामी के गर्छौँ त भन्दा माइनसमा देखाउँछौँ। त्यस्तै डिक्रिज इन करेन्ट एसेट्स अदर देन क्यास अनि इन्क्रिज इन करेन्ट लायबिलिटी। अब यो पनि के हुन्छ त भन्दा इन्फ्लो मानिन्छ, तसर्थ यसलाई पनि हामी प्लसमा देखाउँछौँ। जो करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको इन्क्रिज र डिक्रिजलाई हामी एडजस्ट गरिसकेपछि जुन आएको फिगर हुन्छ यो भने चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर कन्सिडरिङ ट्याक्स हो हैन। अब यसलाई यहाँ लेखिरहनु परेन, हामी यहाँनिर के गर्छौँ भने लेस ट्याक्स प्याड भनेर यहाँबाट ट्याक्स प्याडलाई घटाइदिन्छौँ हैन। अनि यो ट्याक्स प्याडलाई यहाँबाट लेस गरेर आएको फिगर नै हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हुन्छ, जसलाई हामी C1 ले डिनोट गर्छौँ। यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ, जो हामी ट्याक्स प्याडलाई यहाँ माथिबाट लेस गर्छौँ हैन। अनि आएको रिजल्ट नै हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। र इन्डाइरेक्ट मेथड र डाइरेक्ट मेथडमा हाम्रो यो अपरेटिङ एक्टिभिटिजमा मात्रै फरक छ हैन। योभन्दा पछि हामी जुन इन्भेस्टिङ र फाइनान्सिङ बनाउँछौँ त्यो दुईवटा प्रिपेयर गर्ने बेलामा चाहिँ हामी जसरी डाइरेक्ट मेथडमा प्रिपेयर गरेका छौँ त्यसै गरेर नै हामी इन्डाइरेक्ट मेथडमा पनि प्रिपेयर गर्छौँ। हुन्छ त यहाँहरूलाई आज म इन्डाइरेक्ट मेथडको स्टेटमेन्ट स्पेसिमेनतिर लगेँ र यो स्पेसिमेन सँगसँगै म अबको क्लासमा भने यहाँहरूसँग इन्डाइरेक्ट मेथडको इक्जाम्पल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।